अहिले कुदाएर कुट्यो हो त्यो बाटोमा चाहिँ त्यो टोलमा प्याराग्लाइडिङ च्यातिन्छ भने त्यसले बिछ्याउँछ नि टेकअप गर्न अनि फर्केर आउँछ झर्न चाहिँ कहाँ यही झर्छु भन्दा नि झर्छन् कोही कोही प्रायः जस्तो यही खेलिदिन्छ क्या यहाँबाट उडेको प्याराग्लाइडिङ उहाँ पुग्छ अनि यता हेर्दा त मलाई रिङ्गटै लाग्छ लाल मलाई यता हेर्दा त यो पनि होला यो गराइया यो माथिको त्यो बालसेप आएको छ त्यो चाहिँ त्यो ट्याङ्की आगो बाले भन्नुभएको त्यो ट्याङ्की हो गरी हामी आउँदा पनि रमाइलो भयो विदेशीहरू गोल्सहरू विदेशीहरू विद्यार्थी लिएर मात्र 5 लाख थियो अरे त्यो ठ्याक्कै ठ्याक्कै त्यो ठ्याक्कै पुल जस्तो पनि कस्तो आइफोन देखिरहेको सर म चाहिँ अलि यता यतै ए भन्दै गयो राइट कडा पनि हल्का छ यो चाहिँ ठाउँ उतै पनि झन्डै पनि है प्याराग्लाइडिङको स्टेसनबाट धेरै टाढा उडेका रङ्गिन धरतीमा कहिले झरलान् आकाशको कालो शब्दै आउँदैन ए अस्ति अस्ति के को सरको र सधैँ सधैँ रहन्छ तिम्रा यादहरू यो मन एक्लै गुनगुनाउँछ तडपिरहे फर्के तिमी आएनौ वेदनामा सङ्गीत रचे फर्के तिमी आएनौ वेदनामा सङ्गीत रचे सुनिदेऊ यो प्रीत मेरो अमर रहो सधैँ आइरहन्छ तिम्रा यादहरू सुनि तिमीसँग तिमीलाई नै पाउने तर कहाँ पुग्यो र सोचे जति सबै लाइफको चक्करमा नपरौँ लाइफ हुन्छ नि त के अरे जीवनसँग सम्बन्धित कुरा हो नि त अनि महँगो पनि र ग्यारेन्टी पनि एउटाले 120 केजी थाम्छ नि त्यहाँ कति त्यस्ता डोरीहरू 40 50 70 वटा हुन्छ पुरै त्यो म चढाइ आइसँग कुरा गर्दा 120 केजी उचाल्ने मात्रै हो कि त्यसले पुरै थाम्ने ग्यारेन्टी 120 केजी त्यतिसम्म मजाले थाम्ने यहाँसम्म त ठिकै आयो यहाँ चाहिँ बकेटले तान्यो क्या होइन यसमा चाहिँ किन जबरजस्त कुदाउने बकेटले तानेको डोजर हो यो जेसीबी हो डोजर हो तीन सेवा लिनु लिनु बोक्ताङ भन्ने डाँडा आएको रहेछ भने त
धेरै फाइदा हुँदो रहेछ करिपत्ता हेर्नु न लेखमा करि लिक भनेर धेरै फाइदा हुँदो रहेछ चतरातिर नि यो कालो निग्रो भन्ने चाहिँ बेच्न ल्याउँछ यो घरमा पनि फोटो राम्रै आउँछ होला खिच्नु भने राजकुमार सर यसलाई ब्याकग्राउन्ड साउन्ड केही छैन त्यसो गरौँ है व्हाट्सएप ग्रुप बनाऊ अनि त्यहाँनिर सेयर गरौँ न अरूमा राम्रो आउँदैन व्हाट्सएपमा तपाईले स्पेस फेरि हालिदिँदो रहेछ अलि ढिले गरेर जाम कस्तो राम्रो स्लोमो माछा स्लोमो त अनि क्वालिटी राम्रो आउँछ नि त धेरै बेर बस्छ स्लोमो हजुर जति बेर पनि स्लोमो बसेर पुरै हो कति बेर खिच्नु लाग्यो आइपुग्यो थाहा छ सबैभन्दा धेरै त सर गर्नुभयो होइन